नमस्कार दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म वीरेन्द्र जैरू। आजको 6 प्रश्नमा पनि हामी खेलकुदकै विषयमा केन्द्रित हुँदैछौँ। दर्शकवृन्द, कोरोनाको असर सर्वत्र पर्दा फुटबलको सानो रूप अर्थात् फुटसलमा पनि यसको असर परेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशका मुख्य सहरहरूमा सयौंको संख्यामा व्यावसायिक फुटसल सञ्चालनमा छन्, तर ती सबै अहिले लकडाउनका कारण बन्द छन्। अर्थात् देशभर लोकप्रिय बन्दै गइरहेको फुटसललाई लकडाउनले नराम्रोसँग थला पारेको छ। बढ्दो जनघनत्व, बस्ती विस्तार र खुला ठाउँको अभावका कारण शारीरिक व्यायाम गर्न नपाएकाहरूका लागि फुटसललाई भरपर्दो विकल्प मानिँदै आएको छ। बालबालिकादेखि वृद्धवृद्धासम्मका लागि फुटसल खेल अभ्यासको उपयुक्त विकल्प बनेको छ। कतिपयले यसलाई फिटनेस सेन्टरका रूपमा प्रयोग गर्ने गरेका छन् भने कतिपयले यसलाई विभिन्न किसिमको मनोरञ्जनात्मक कुरामा पनि प्रयोग गर्ने गरेका छन्। तर कोरोना भाइरसका कारण सरकारले चैत 11 गते लकडाउन गरे यता खेलकुद गतिविधि ठप्प छ। सरकारले अहिले पनि खेलकुद गतिविधि सञ्चालनका लागि अनुमति दिएको छैन, जसका कारण फुटसल व्यवसाय पनि चरम आर्थिक सङ्कटमा पर्न थालेको छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीका लागि जोडिनु भएको छ प्रत्यक्ष रूपमा राष्ट्रिय फुटसल सङ्घका उपाध्यक्ष, नेपाल फुटसल व्यवसायी सङ्घका महासचिव मदन कोइराला। उहाँ धनेन्तरी फुटसलको सञ्चालक पनि हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्कार। अब विशेष गरी कोरोना भाइरसको असर यति बेला सर्वत्र परेको छ। विभिन्न क्षेत्रमा यसले प्रभाव पारेको छ। विभिन्न क्षेत्रमा प्रभाव पारिरहँदा यसले फुटसलले विशेष गरी फुटसलले भोगेका समस्याहरू के कस्ता छन्, यहीँबाट सुरु गरौँ। अहिले विश्वव्यापी रूपमा लकडाउनको कारणले गर्दाखेरि यो सबै क्षेत्रलाई असर त पारेको नै छ। हजुर। त्यसमा पनि अब यो फुटसलले एउटा मानिसहरूको लागि मनोरञ्जन, एउटा मानसिक तनाव कम गर्ने, शारीरिक मनोरञ्जनको दृष्टिकोणले एउटा जुन किसिमको एउटा मानिसहरूमा जुन ऊर्जा एक किसिमको प्रदान गर्थ्यो र एउटा इम्युनिटी पावर बढाउने काम गर्थ्यो। लकडाउनको कारणले हामीले चैत 11 गतेदेखि नेपाल सरकारको निर्णय अनुसार हामीले सबै फुटसलहरू बन्द गरेका छौँ। यसले सम्पूर्ण क्षेत्र, खेलाडी, व्यवसायीहरू लगायत सबैलाई असर परेको छ। यो त अघि हजुरले नै भन्नुभयो, वृद्ध, युवा, बच्चा सबैको लागि एउटा फिटनेसको माध्यम थियो। यो अहिले सर्वत्र असर परेको छ यसले। अब विशेष गरी यहाँहरूले फुटसल सञ्चालनका लागि, फुटसल खोल्नका लागि विशेष गरी मागका साथै ज्ञापन पत्र पनि बोकेर सरकारवाला विभिन्न निकायसम्म तपाईँहरू पुग्नु भएको छ होइन? यसअघि पुग्नु भएको थियो। उहाँहरूबाट जवाफ चाहिँ कस्तो पाउनु भएको छ यहाँहरूले? हामीले जिल्ला प्रशासन कार्यालयमा नेपाल फुटसल व्यवसायी सङ्घको तर्फबाट ज्ञापन पत्र हामीले लिएर गएका थियौँ। सिडिओ साहबसँग कुरो भयो। उहाँले पोजिटिभ कुरो गर्नुभयो, होइन जरुरी छ, अहिले राष्ट्रको लागि, प्रत्येक व्यक्तिको लागि जरुरी छ, फिटनेस जरुरी छ। तर अब के भनेदेखि तपाईँ ज्ञापन पत्र बुझाउनुहोस्, होइन हामी चाहिँ सम्बन्धित निकायमा हामी छलफल गर्छौँ भनेर उहाँले जवाफ दिनुभयो। त्यसपछि हामीले कुनै रेस्पोन्स आएको छैन। हामीले केही मापदण्डहरू दिएको थियौँ। हामी यो विधि अपनाएर हामी चाहिँ मतलब फुटसल सञ्चालन गर्छौँ भनेर हामीले चाहिँ ज्ञापन पत्रमा यो विधि अपनाएर, सतर्कता अपनाएर हामी चाहिँ सञ्चालन गर्छौँ भनेर हामीले दिएको छौँ। त्यसमा केही बुन्दाहरू दिएको छौँ, तर यसको कुनै रेस्पोन्स आएको छैन। अब लामो समयको लकडाउनका कारण फुटसल बन्द रहँदा विशेष गरी व्यवसायीहरू आर्थिक सङ्कटमा पर्न थाले। फुटसलको एउटा लोकप्रियता जुन पछिल्लो समय देखिएको थियो, यो लोकप्रियतामा पनि ह्रास आउने हो कि भन्ने चिन्ता एकातिर व्यवसायीहरूमा थपिएको छ। तपाईँ लगायत अन्य थुप्रै व्यवसायीहरूको एउटा सङ्घले पनि विशेष गरी यस किसिमको चिन्ता राखिरहँदा लकडाउन खुकुलो पारिँदा अन्य व्यवसायहरू सञ्चालनमा आउने, तर स्वास्थ्यका लागि पनि आवश्यक फुटसलमाथि नै अन्याय भयो भन्ने किसिमको तपाईँहरूको माग हो। हाम्रो भनाइ के हो भनेदेखि, हजुर, हामीले करोडौँ रुपियाँ खर्च गरेर राज्यमा अरबौँ निजी क्षेत्रबाट लगानी गरी राज्यको लागि, हजुर, र जनताको लागि, सबैको लागि एउटा फिटनेस सेन्टर मात्रै मैले अघि हजुरले नै भनिसक्नुभयो। यसमा पैसा खर्च गरेको छौँ निजी क्षेत्रबाट,
आज फुटसल नै यस्तो खेल हो जुन ब्राजिलसँगसम्म खेलिसकेको छ। फुटबलले आज ब्राजिलसँग खेल्न पाएको छैन। कुनै पनि फुटबलको इभेन्ट ब्राजिलसँग भएको छैन। अमेरिकासँग खेलिसकेका छ। विश्व च्याम्पियन के अरे वर्ल्ड कप खेलिसकेका छ फुटसलबाट। त्यो सम्पूर्ण श्रेय के हो भने निजी क्षेत्रबाट भएको त। यो कुनै राज्यबाट कुनै राज्यले तयार पारेको खेलाडी कुनै होइन। यो व्यक्तिगत हामी फुटसल व्यवसायीहरूले तयार पारेका टिमहरू के अरे व्यक्तिहरूलाई लिएर राज्यले लगेर त्यहाँनिर विदेशमा गएर र एउटा राष्ट्रको पहिचानको लागि यो फुटसलले राज्यको लागि धेरै ठुलो योगदान गरेको जस्तो मलाई लाग्छ। अहिले हामीले जग्गा भाडा, कर्मचारीका तलब, बिजुली खर्च, सरसफाइ गर्न कुनै हामीलाई ठुलो समस्या परेको छ। राज्यबाट कुनै किसिमको यसमा हामीलाई कर छुट गर्ने कुरोहरू कुनै किसिमको अब अन्य व्यवसायीहरूसँग डेलिगेसन गइरहेको छन्। कसैको केही भयो होला, कसैलाई के भयो होला। राज्यबाट हाम्रो चाहना चाहिँ के भने राज्यबाट सम्बोधन हुनुपर्ने हो, एक बन्द गर्ने। र हामीले दिएको छौँ। हामी जस्तो यो फुटसल भनेको कस्तो भनेदेखि तपाईँको 5-5 जना मिलेर खेल्ने खेल हो। यसमा कुनै किसिमको भिडभाड नगर्ने। अब त्यो किसिमले खेल्न दिनुभयो भनेदेखि हामी केही मापदण्डहरू छन्। जस्तो हामी कोही खेलाडीहरू आए, हामी के गर्छौँ, गेटमै तापक्रम हामी उनीहरूको के अरे जाँच्ने। हजुर, ठिक छ। जस्तो अब तपाईँले भनिरहँदा तपाईँले भन्नुभयो जुन हिसाबले तपाईँहरूको माग चाहिँ बढी व्यवसायमा केन्द्रित रह्यो या खेल एवं मनोरञ्जनमा, कि यो विषय चाहिँ अलिकति क्लियर गरिदिनुहोस्। किनभने तपाईँले भन्नुभयो फुटसल टिमले विशेष गरी अर्जेन्टिनामा भएको विश्व च्याम्पियनसिपमा पनि भाग लिइसकेको छ। यो फुटसलको एउटा निजी क्षेत्रको प्रयासका कारण भनेर तपाईँले बताइरहँदा तपाईँहरूको अहिलेको माग बढी व्यवसायमा केन्द्रित हो या अथवा खेल एवं मनोरञ्जनमा, केमा? होइन, राज्यको हामी एउटा व्यवसाय मात्रै गर्दैनौँ, यो सेवामूलक संस्था पनि हो। हेर्नुहोस्, कुनै अत्यधिक कमाइ हुने व्यवसाय होइन यो। जति पनि नितान्त यो व्यवसाय सञ्चालन गर्ने अधिकांश हाम्रा पूर्व खेलाडीहरू र राष्ट्रिय खेलाडीहरू र खेलसँग आबद्ध भएका व्यक्तिहरूले यो फुटसल व्यवसाय सञ्चालन गरेका छन्। र सबैलाई एउटा राष्ट्रपतिको माया हुन्छ। यस्ता व्यक्तिहरू जसले राष्ट्रको लागि खेलेका छन्, राष्ट्रको लागि योगदान दिएका छन्, तिनीहरूलाई माया हुन्छ। र एउटा राष्ट्रिय खेलाडी उत्पादन गरौँ। र प्रत्येक फुटसलले, अधिकांश फुटसलले हजुरको यो एउटा बच्चादेखि बुढोलाई ट्रेनिङ दिँदै हजुरको यो खेल के अरे खेलाडीहरू तयार पारेका छन्। अब अहिले पनि तपाईँको हाम्रो माग दुइटै हो। हेर्नुहोस्, राज्यको लागि पनि जरुरी छ र व्यवसायले त राज्यलाई टिकाउनलाई हामीलाई त टिकाउनु पर्यो नि त। हजुर, पहिले व्यवसाय टिक्नु पर्यो। यदि हामीले गर्न नसकेर भोलिको दिन त्यो बन्द गर्नुपर्ने अवस्था भयो भने आज यत्रो कर्पोरेटहरू छन्, सबैले मनोरञ्जन र एउटा मानसिक तनाव कम गर्नलाई अहिले प्रत्येक अब कर्पोरेटहरूको रेगुलर वार्षिक उत्सवमा टुर्नामेन्ट गर्छन्। त्यसपछि ब्याङ्कहरू लगायत इन्सुरेन्स कम्पनी, आइटी कम्पनीहरूको रेगुलर वार्षिक उत्सवहरू हुन्छ र उनीहरू रेगुलर खेलिरहेका छन्। मानसिक तनाव भइरहेको छ। अहिले हेर्नुहोस्, विश्वको अवस्था, नेपालकै अवस्था हेर्ने भने पनि तपाईँको मानसिक रोगले आत्महत्या गर्ने कति सङ्ख्या र यो कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या हेर्नुहोस्, तपाईँ त्यसबाट स्पष्ट गर्नुहुन्छ। तर खेल नै यस्तो माध्यम हो, खेलले खेलिसकेपछि मानसिक तनाव गर्ने प्रमुख एउटा कारण चाहिँ हजुरको खेल हुन सक्छ। एक्ज्याक्टली। त्यस कारणले गर्दाखेरि विश्वमा अहिले हजुरको विश्वमा पनि लकडाउन खुकुलो भएसँगै खुला खेल मैदानहरू खोलिएका छन्। त्यहाँनिर एउटा सावधानी अपनाएर खेलिरहेका छन्। कतिपय ठाउँमा त अब लिगहरू नै ठुल्ठुला आयोजनाहरू पनि भइरहेको छन्। हामी त भन्दैनौँ, हामीलाई 5-5 जना खेल्ने सानो गेम, 5-5 जना खेल्ने हजुरको जम्मा 10 जना हुन्छ। भिडभाड हुँदैन यसमा। हामी 10 जनाभन्दा बढी यसमा हामी छिराउँदैनौँ। त्यस कारणले गर्दाखेरि यसमा हामीले चाहिँ राज्यलाई के भन्छौँ भनेदेखि हामीलाई टिकाइदिनु पर्यो। हाम्रो यो व्यवसाय टिकाउनु भयो भने हामीले राज्यको लागि गर्नुपर्ने योगदानमा हामी पूर्ण तत्पर रहनेछौँ। हामी व्यवसायीहरू हामी व्यापारको लागि मात्रै होइन, राष्ट्रको लागि पनि गरिरहेको छौँ भन्ने म हजुरलाई
यही मिडिया मार्फत भन्न चाहन्छु। अब विशेष गरी यहाँले भनिरहँदा फुटसल पनि एउटा टिम गेम नै हो, यसले जोखिम बढाउने सम्भावना पक्कै पनि छ, यसलाई नकार्न सकिँदैन। किनभने तपाईँले भन्नुभयो 5-5 जना 10 जना भने यो टिम गेम हो, सङ्क्रमणको जोखिम पक्कै पनि रहन्छ। यो अवस्थामा खोल्न दिए सरकारले तपाईँहरूले जोखिम नियन्त्रणका लागि अपनाउने मापदण्डहरू के हुनेछन् र ती सम्भव छन् वा छैनन्, के देख्नुहुन्छ यहाँले? अहिले तपाईँको हाम्रो छिमेकी राष्ट्रहरूमा पनि यो सब कुरोहरू खोलेको छ। अब यसमा मैले अघि भने हजुरलाई, जस्तो हामी भित्र छिर्ने बित्तिकै ग्राउन्डभन्दा कम्पाउन्डभित्र छिर्ने बित्तिकै हामी सबभन्दा पहिले गनले हामी यो तापक्रम काट्छौँ। तापक्रम काटिसकेपछि उनीहरूलाई एक त कुनै बिरामी मान्छे फुटसल ग्राउन्डमा खेल्न आउँदैन, सबभन्दा पहिले बुझ्नुपर्ने कुरो त्यो हो। आएपछि पनि कोही भित्र छिर्ने बित्तिकै हामी सबभन्दा पहिले उसको तापक्रम चेक गर्छौँ। त्यसपछि साबुन पानी त्यहाँ राखिएको हुन्छ, साबुन पानीले हात धुन लाउँछौँ। त्यसपछि सेनिटाइजरले हामी बलहरूदेखि लगायत हामी सबै एक गेम सकिने बित्तिकै हामी त्यो बललाई सेनिटाइजर गर्छौँ। त्यसपछि सम्भावना के हुनसक्छ भनेदेखि जस्तो वासरुमहरूमा पनि हामी के गर्छौँ भने सेनिटाइज गर्छौँ, त्यसलाई सबै हामी व्यवस्था गर्छौँ भनेर हामीले ज्ञापन पत्रमा हामीले दिएको छौँ। र अर्को कुरो के हो भनेदेखि कर्मचारी, त्यहाँ हुने कर्मचारीको चाहिँ व्यवस्था, जुन एउटा सावधानी, कुन किसिमले सावधानी अपनाउने त्यो उनीहरूलाई कर्मचारीहरूको लागि चाहिँ त्यो पिपीको व्यवस्था त्यो हामी गर्छौँ। र कुनै पनि प्रतियोगिता नगर्ने, आयोजना नगर्ने, ठुला गेमहरू आयोजनाहरू नगर्ने। अहिले जब लकडाउनको जबसम्म अवस्था सामान्य हुँदैन तबसम्म हामी चाहिँ कुनै पनि आयोजना, ठुला भिडभाड हुने आयोजना हामी गर्दैनौँ। हामीले विज्ञापन पत्रमा यो सब खोलेरै राखेको छौँ। हजुर, अब यसबाहेक अब WHO का थुप्रै मापदण्डहरू छन्, विशेष गरी खेल सञ्चालन गर्ने अथवा फुटसलहरू सञ्चालन गर्नका लागि पनि विभिन्न किसिमका मापदण्डहरू रहेका छन्, सरकारको मापदण्ड होला। यी सबै मापदण्डहरू पुरा गर्न तयार हुनुहुन्छ यहाँहरू? त्यो सबै सम्भव छ? सम्भव के हिसाबले सम्भव छ भने आज तरकारी बजारमा जानुभयो भने होइन, तरकारी बजारमा किन्न जानुभयो भने त्यहाँ भन्दा हाम्रो धेरै WHO को मापदण्ड चाहिँ पुरा हुन्छ। त्यो हेर्नु भयो भने त्यहाँनिर, किनभने आज कुनै पसलमा जानुभयो भने 10 जना भिड लागिरहेको हुन्छ, तर त्यहाँ गएर त मानसिक इम्युनिटी पावर बढ्ने हो नि, मानसिक तनाव घट्छ। हजुर, भने WHO को मापदण्ड हेर्ने हो भने अरू भन्दा हाम्रो त सेफ नै छ नि। यसले त झन् हजुरको घरमा बसेर अहिले जुन विद्यार्थीहरू, स्कुले विद्यार्थीहरू भनौँ होइन, कर्मचारी नैहरू पुरा उनीहरूको पुरा ड्युटी छैन, घरमा बसिरहेका छन्, किनभनेदेखि अल्टरनेट गरिकन कर्मचारीहरू पनि गइरहेका छन्। तिनीहरू पनि चाहन्छन् नि कमसेकम घरमा बस्दा यो 3 महिनाको उसले 3 महिना घरमा बस्दाखेरि जुन किसिमको मतलब एउटा मानसिक तनाव, एउटा मोनोटोनस जस्तो एक किसिमको जुन तनाव हटाउनको लागि त यो त उत्तम उपाय फुटसल हो नि। यो कुनै सबैभन्दा मानसिक तनाव कम भइसकेपछि शारीरिक स्वस्थ हुन्छ। शारीरिक स्वस्थ हुनु भनेको त्यो भनेको ठाउँ नै फुटसल या खेल मैदान हो। त्यस कारणले गर्दाखेरि मेरो हजुरको भनाइ जुन म भन्दैछु, WHO को हिसाबले अरू अन्य जस्तो मलहरू, होटलहरू भन्दा सेफ हाम्रो चाहिँ फुटसल हुन सक्छ। तर अब सरकारले विशेष गरी फुटसल लगायत अन्य टिम इभेन्टहरू, स्पोर्ट्स इभेन्टहरू आयोजना गर्न नदिने, तत्काललाई रोक्ने निर्णय लिएको छ। अब यो अवस्थामा तपाईँहरूको सङ्घबाट प्रयासहरू के कस्ता हुनेछन् यसलाई सञ्चालन गर्नका लागि? तत्कालका लागि त अब सञ्चालन गर्न नदिने किसिमको सरकारको निर्णय छ, यहाँहरूलाई थाहा नै छ। अब तपाईँहरूको थप प्रयास चाहिँ के हुनेछ? हाम्रो थप प्रयास भनेको हामीले भनेको अब राज्यको हामी एउटा कानुन भन्ने कुरो मान्नै पर्छ। हेर्नुहोस्, हामी के अरे देशको जनता भइसकेपछि राज्यले भनेको कुरो मान्नुपर्छ, यसमा दुई मात्रै छैन। हामीले हाम्रो आग्रह हो, हामी आग्रह गर्ने हो, हामीले बाटो देखाइदिने हो। ल हेर्नुहोस्, यो भनेको खेल भनेको महत्त्व कति छ त? नेपालको परिप्रेक्ष्य मात्रै नहेरौँ न, अहिले विश्वमा के भइरहेको छ त? विश्वले के गरेछ? आखिर जुन कुरो अहिले नेपालले जुन कुरोको लकडाउनको जुन मोडालिटीहरू तयार पारिरहेको छ, आखिर बाहिरको विश्वकै हेरेर त गरेको हो। यहाँनिर कुनै आफ्नो भिजन भन्ने कुरो के छ? यहाँनिर सबै त बाहिर देशमा पहिले भयो, त्यहाँ अवस्था यस्तो भयो, यसलाई चाहिँ कन्ट्रोल गर्न सकिँदो रहेछ भन्ने कुरो देखेर न नेपालकोले पनि एउटा मोडालिटी तयार गर्यो।
त त्यही किसिमले यो पनि हेर्नु पर्यो विश्वमा अहिले बाहिरी देशमा के गरिरहेको छ हैन यिनीहरूलाई सबैभन्दा कुरो हो यति कुरो के भनेदेखि यो निगरानी चाहिँ गर्नु पर्यो हामी यसमा यदि राज्यले हामीलाई सञ्चालन गर्न दिएमा हामी चाहिँ के गर्छौँ भनेदेखि हामी व्यवसायको तर्फबाट फुटसल व्यवसायको तर्फबाट हामी प्रत्येक फुटसलमा गएर हामी त्यो किसिमका पूर्वाधारहरू छन् कि छैनन् त्यहाँनिर सेनिटाइजरको प्रयोग गरेको छ कि छैन जुन खेलको अन्तराल जस्तो अब पहिले के हुन्थ्यो भने यो फुटसल भनेको 1 घण्टाको गेम हेर्नुहोस् 1 घण्टाको गेममा त्यो अन्तराल हामी के अब एक टिम जाने बित्तिकै अर्को टिम छिर्थ्यो अहिले हामीले के भनेका छौँ भने 1 घण्टाको ग्याप राख्छौँ किनभनेदेखि खेल मैदानभित्र भिड बढी हुन्छ त्यो भएको अवस्थामा त एउटा टिम र अर्को टिम भनेपछि दुईटा ग्राउन्ड भयो भनेदेखि 40 जना आउने भए त हामीले 1 घण्टाको ग्याप गरिदियो भनेदेखि त्यो बिचमा सबै वासरुम सरसफाइ बलको सरसफाइ हुने सम्म जुन सम्भावनाहरू छन् जुन सरसफाइकाहरू त्यो ध्यान दिनुपर्ने कुरोहरू 1 घण्टामा सबै हामी मेकअप गर्छौँ त्यसपछि फेरि अर्को टिमलाई हामी राख्छौँ त यो किसिमले सञ्चालन गर्दाखेरि हामीलाई चाहिँ जहाँसम्म लाग्छ हजुरको कुनै किसिमको अप्ठ्यारो हुँदैन हामी यो कुरो हामी प्रत्येक फुटसल व्यवसायीहरूलाई भनेका छौँ हामीले आफ्नो के अरे हाम्रो फोनमा रेगुलर फुटसल व्यवसायीहरूसँग कुरो भइरहेको छ फुटसल व्यवसायीलाई पनि भनेको छौँ अब राज्यले दिए भने हामीले यो अवस्थाले यो किसिमले हामीले सञ्चालन गर्नुपर्छ भनेर भनेको छौँ अब यसका लागि विशेष गरेर अब सरकारकै निर्णय पर्खिनुको विकल्प छैन यति बेला अब अलिकति फुटसलको विकास र विस्तारका विषयमा कुराकानी जोडौँ अहिले अब सयौंको संख्यामा देशका मुख्य सहरहरूमा फुटसलहरू सञ्चालनमा छन् पछिल्लो समय फुटसलप्रति कतिको आकर्षण बढेको पाउनु भएको छ यहाँले के छ अवस्था अब यो फुटसल त अब भन्ने हो भनेदेखि एकदमै लोकप्रिय गेम हो किनभने यसमा बच्चा वृद्ध हजुरले भनिहाल्नुभयो बुढाबुढीहरू समेत आएर त्यो मनोरञ्जनको गर्ने ठाउँ पनि हो त्यो र फुटसलको क्रेज भन्ने कुरो दिन प्रतिदिन बढ्दो छ अघि मैले भनिसकेँ हजुरलाई अब गभर्नर कप राष्ट्र ब्याङ्कले गभर्नर कप उहाँहरूले गर्नुहुन्छ नेपालका सबै ब्याङ्कहरू एकजुट भएर खेल्नुहुन्छ उहाँहरू त्यसै गरी प्रत्येक के अरे ब्याङ्क कर्पोरेटहरू सबैको वार्षिक उत्सवमा उहाँहरू फुटसल खेल्नुहुन्छ र प्रत्येक खेलाडीलाई आफ्नो अर्गनाइजेसनले आफ्नो के अरे ब्याङ्कले खेलाडीहरूलाई खेल्न जान प्रोत्साहन गरिरहेको छ र यसै गरी हेर्नुहुन्छ भनेदेखि जस्तो फुटबलबाट रिटायर भएका खेलाडीहरू अधिकांश फुटसलमै उनीहरूको टाइम बेटिएको हुन्छ र ती व्यक्तिहरू आएर के गर्नुहुन्छ भनेदेखि ट्रेनिङ दिने र उनीहरूको आय आर्जनको पनि एउटा माध्यम बनेको छ फुटसल र कुनै पनि अहिले ए डिभिजन बी डिभिजनमा जुन खेल्ने नेपाली खेलाडीहरू लगायत विश्वमा पनि जुन पनि अहिले चर्चित खेलाडीहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ है उहाँहरूले बेसिक ज्ञान फुटबलबाटै लिइरहनु भएको छ र आज फुटबलमा उहाँहरू जानुभएको छ त त्यस कारणले गर्दाखेरि यसको क्रेज त दिन प्रतिदिन बढ्दै जाने र एउटा आर्थिक एउटा रिटायर कर्मचारीको लागि रिटायर खेलाडीको लागि एउटा आर्थिक आर्जनको एउटा माध्यम पनि बनेको छ त्यस कारणले गर्दाखेरि यसले धेरै राम्रो मतलब समाजमा देशको लागि फाइदा छ अब त्यति मात्रै होइन हेर्नुहोस् देशमा सङ्कटकाल अप्ठ्यारो परेको अवस्थामा म एउटा फेरि जोड्न चाहन्छु पहिले हाम्रो महाभूकम्प जाँदाखेरि पनि यो सबै आश्रित भवन फुटसल नै भएको थियो फुटसल पार्टी प्यालेसहरू नै भएको थियो अहिले पनि बिहान बेलुका टोल छिमेकका जहाँ फुटसल छ अब खुल्ला मैदानमा रोडमा मर्निङ वाक गर्नुभन्दा फुटसलमा 2-4 राउन्ड लाउने उ गर्ने घुम्ने र त्यो किसिमको चाहिँ एउटा सुविधा पनि पाइरहेका छन् र यही तरिकाले एउटा यहाँलाई के भन्न चाहन्छु कि यहाँको माध्यमबाट के भन्न चाहन्छु भने यो कुरो नेपाल सरकारले पनि बुझिदिनु पर्यो हामीलाई परेका जुन मार्का पीर जुन अप्ठ्याराहरू छन् आर्थिक सङ्कटहरू छन् यसको लागि पनि विचार गरिदिनु पर्यो अब यो ट्याक्सको पनि कुरो छ ट्याक्सको विचार गरिदिनु पर्यो अब यो ब्याङ्कका ब्याजहरू छन् यसलाई कसरी हामीले व्यवस्थापन गर्ने अब यो कुनै ठुलो नाफामूलक संस्था पनि होइन सीमित युवाहरूबाट सामान्य स्कुल पढ्ने बच्चाहरूबाट कलेज पढ्ने बच्चाहरूसँग उनीहरूसँग कति पैसा हुन्छ तर अधिकांश खेल्ने त उनीहरू नै हुन्छन् दिनभरि उनीहरूले 150 रुपियाँ ल्याएर उनीहरूले हामीलाई तिर्छन् कतिले हामीसँग यति पैसा छ
भनेपछि कम छ भनेपछि हामी कममा पनि एक्सेप्ट गर्नुपर्छ। कुनै र फिक्स टाइम हुन्छ, त्योभन्दा बढी कुनै अपरगट आउने कमाइ केही पनि हुँदैन त्यहाँनिर। त्यस कारणले गर्दाखेरि राज्यले यतातिर पनि ध्यान दिनु पर्यो। र अर्को कुरो के भनेदेखि राज्यले यसको महत्त्व, फुटसलको महत्त्व चाहिँ हजुरको माध्यमबाट म एउटा राज्यलाई पनि बुझाउन चाहन्छु। अब विशेष गरी लकडाउन अगाडि फुटसलको सिनेरियो कस्तो थियो? विशेष गरी लकडाउन अगाडि जुन किसिमको एउटा सहजता आम्दानीका हिसाबले होस्, यसको महत्त्वका हिसाबले होस्, यसको लोकप्रियताका हिसाबले होस्, लकडाउन अगाडिको सिनेरियो कस्तो थियो र अब लकडाउन पछि यसमा केही परिवर्तन हुने देख्नु भएको छ यहाँले? यसको सहजता, यसको आम्दानी, यसको लोकप्रियताका कुरालाई लिएर यसको अब लकडाउन पछिको एउटा समस्या त छ। हेर्नुहोस्, अब यो कोरोना यो भाइरस अब कहिलेसम्म रहन्छ? अब खुलेर अब खेल्नलाई अलिकति मान्छे डराउन पनि सक्छन्। जुन किसिमको पहिले थियो त्यो किसिमको अब हुन सक्छ सक्दैन भन्ने हामी पनि दोधारमा छौँ यो कुरो। तर हामीले सरकारले यदि खोलिदिने हो भने, सरकारले खोलिदिने हो भनेदेखि हामीलाई अब विश्वास छ। किनभनेदेखि हामीले बन्द गर्नुपर्ने अवस्था नआउन पनि सक्छ। किनभनेदेखि अहिले हामीलाई दैनिक फोन आइरहेको छ, कहिले खोल्ने कहिले खोल्ने। यो हामीलाई त घर बस्दा बस्दा गाह्रो भइसक्यो। कहिले कोही ग्रुप आएर त झगडा पनि गर्छन्, होइन खोल्नु पर्यो, होइन हामी आफ्नो कुरो खेल्छौँ भनेर त्यो किसिमको कुरोहरू पनि उनीहरूले गरिरहेका छन्। अब एउटा कुरो सानो कुरो जोडिहालौँ हजुरलाई, यदि आयो भने हामीले के भनेका छौँ भनेदेखि प्रत्येक खेलाडीको डाटा पनि राख्ने, मोबाइल नम्बरहरू पनि राख्ने भनेर भनेका छौँ। त त्यस कारणले गर्दा पनि त्यो एउटा कुरो एउटा विकसनको लागि त्यो पनि गरिरहेको छु। तर पपुलरिटी यसको घट्दैन। मैले अघि भनिसकेँ, ब्राजिलसँग फुटबल त खेलेको छैन नि नेपालले, तर फुटसल खेलिसक्यो, अमेरिकासँग खेलिसक्यो। अमेरिकासँग नेपालले फुटबल सायद खेलेको छैन होला, तर ब्राजिल जस्तो देश, अमेरिका जस्तो देशसँग फुटसल खेलिसक्यो। अब अर्जेन्टिनामा भएको वर्ल्ड कपमा सबैभन्दा टाढा मुलुकबाट दूरीको हिसाबले नेपालका खेलाडीहरू यहाँबाट गएका थिए। हाम्रो नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदबाट हामीले पठाएको थियौँ। भनेपछि यसको लोकप्रियता त कम हुने कुरै छैन, लोकप्रियता त बढ्दै जान्छ। तर सबैभन्दा पहिला यसलाई कसरी जोगाउने, यो व्यवसायलाई कसरी जोगाउने राज्यले यो सब कुरो हेरिदिए भनेदेखि यसको लोकप्रियता हजुरको कम हुँदैन, बढ्दै जान्छ। अब तपाईँ विशेष गरी राष्ट्रिय फुटसल टिमको सङ्घको, विशेष गरी सङ्घको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँले बताउनु भयो राष्ट्रिय फुटसल टिमले अर्जेन्टिनामा गएर विश्व च्याम्पियनसिपमा सहभागिता जनाएको छ, जुन ऐतिहासिक उपलब्धि पनि हो। सहभागिता पनि विशेष गरी किनभने ब्राजिलसँग खेलेको छ, अमेरिकासँग खेलेको छ, फुटसलले यो किसिमको अवसर पाएको छ। अब यो अवस्थामा अहिले राष्ट्रिय फुटसल टिम हराउँदै गएको हो कि भन्ने भान पनि एकातिर भइरहेको छ। यस किसिमको टिका टिप्पणीहरू पनि भइरहेको छ। अवस्था चाहिँ के छ अहिले राष्ट्रिय टिमको? होइन, यो कुरो हजुरले भनेको एकदम सही हो। हामीले फुटसल प्रतिको ध्यान दिन नसकेको जस्तो लाग्छ। हेर्नुहोस्, अब एन्फाको पनि एउटा कमिटी छ, फुटसल कमिटी छ, र राष्ट्रिय खेलकुदको पनि फुटसल कमिटी छ। तर ध्यान हामीले दुईले न फुटसल एन्फाले आफ्नो किसिमको तयार गर्न सकेको छ, न राष्ट्रिय खेलकुद परिषदको टिमले तयार गर्न सकेको छ। तयार गर्ने भनेको व्यवसायीहरूले। हजुर, जब विदेश जानु पर्यो अनि व्यवसायीहरूलाई हार गर्नुपर्छ हामीले। व्यवसायीबाट त्यसपछि त्यो सेलेक्सन गरेर हामी व्यवसायीले नै टिम दिनुपर्छ। राज्यको तर्फबाट कुनै पहल चाहिँ राष्ट्रिय खेलकुद परिषदको फुटसल सङ्घको उपाध्यक्ष भए तापनि म त्यो एउटा रियलाइज के गर्छु भनेदेखि हाम्रो कमजोरी हो, त्यो कुरो हामीले गर्न सकेका छैनौँ। हामीले राष्ट्रिय टिम बनाउन सकेको छैनौँ। जब अब टिम के अरे बाहिर जानु पर्यो, त्यसपछि खेलाडी छनौट गर्ने, तिनीहरूलाई ट्रेनिङ दिने, यति मात्रै कुरो के हो भनेदेखि एन्फाले गरेको कामको चाहिँ भन्नुहुन्छ भनेदेखि एन्फा एउटा राष्ट्रिय टिम पनि गरेका छैन, कसैले पनि गरेका छैन। हेर्नुहोस्, तर एन्फाले 16 जना फुटसलको चाहिँ ट्रेनिङ कोचको लागि ट्रेनिङ दियो। त्यो बाहेक राज्यले र त्यो कुनै पनि काम एक्टिभिटिज गर्न सकेको छैन। त्यो कुरो म फुटसल फुटसल सङ्घको उपाध्यक्षको हैसियतले मैले पनि विवाद लिनुपर्छ। त्यो गर्न सकेका छैनौँ हामीले। अब त्यो परिबन्ध अब त्यस्तै भइरहेको छ। त्यो भनेको कुरो सही हो। यसको अर्थ नेपालमा फुटसलको विकासका लागि सरकारी स्तरबाट
केही पनि पहल भएको छैन, जुन रूपमा हुनुपर्ने थियो त्यो प्रयासहरू चाहिँ हुन सकेको छैन, भएको छैन। 100% सही कुरो। राज्यबाट यसप्रति जुन ध्यान नगए जस्तै छ। किनभनेदेखि एउटा टिम त तयार गर्नु पर्यो नि त। राज्यले अब कुनै पनि अब टिम तयार गर्दाखेरि उसका खर्चहरू हुन्छन्। जानुभन्दा अब पहिलादेखि उनीहरूलाई एउटा खेलाउने ठाउँको व्यवस्थापन, जब बाहिर पठाउनु पर्ने बेलामा अनि ठाउँबाट पोखराबाट तपाईँको काठमाडौँबाट तपाईँको बुटवलबाट खेलाडीहरू ल्याएर 15-20 दिन अगाडि तपाईँको के अरे खेलाडीलाई तयार पारिन्छ। अब तपाईँ पनि विशेष गरी राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको यो राष्ट्रिय फुटसल टिम सङ्घको चाहिँ जिम्मेवार व्यक्ति हुनुहुन्छ, उपाध्यक्ष जस्तो हैसियतमा हुनुहुन्छ, यहाँहरूले पहल चाहिँ किन गर्न नसक्नु भएको? यसमा कमी कमजोरी हाम्रो हो। दर्शकबिन उहाँ हुनुहुन्थ्यो राष्ट्रिय फुटसल सङ्घका उपाध्यक्ष र नेपाल फुटसल व्यवसायी सङ्घका महासचिव मदन कोइराला। उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ आज फुटसलका विषयमा। विशेष गरी उहाँसँगको सम्पर्क यति बेला प्राविधिक कारणले टुटेको छ र यो कुराकानी आजलाई हामी यही बिट मार्न चाहन्छौँ, किनभने कार्यक्रमको समयावधि पनि सकिएको जानकारी प्राप्त भएको छ र आज हामीले विशेष गरी फुटसलका विविध विषयमा कुराकानी गऱ्यौँ र फुटसल पनि यति बेला सञ्चालन हुनुपर्छ भन्ने किसिमका मागहरू उठिरहेका छन्। हुन त यो टिम गेम हो, यसले जोखिम को एउटा सम्भावना पनि त्यतिकै रहेको छ, सङ्क्रमणको जोखिम बढ्ने, तर पनि विभिन्न किसिमका प्रिकसनहरू उपायहरू अवलम्बन गरेर फुटसलहरू सञ्चालन गर्छौँ भनेर यति बेला फुटसल व्यवसायीहरूले सम्बन्धित निकायमा पत्र बुझाएका छन्, उनीहरूको ध्यान आकर्षण गराएका छन्, आग्रह गरिरहेका छन्, आर्थिक सङ्कटमा परेका छौँ भनेर गुहार गरिरहेको स्थिति छ। यो अवस्थामा हामीले विशेष गरी राष्ट्रिय फुटसल सङ्घका उपाध्यक्ष, नेपाल फुटसल व्यवसायी सङ्घका महासचिव मदन कोइरालासँग कुराकानी गऱ्यौँ यसका विविध विषयमा र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम 6 प्रश्नको समयावधि सकिएको छ र म मदन कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको यो सहभागिताका लागि र जानकारीका लागि। र यो सँगै कार्यक्रम 6 प्रश्नबाट बिदा हुने समय भएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।